हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अहिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ हाम्रो प्लान रहेको छ मासु पार्टी गर्ने। सो हामी चाहिँ मासु ल्याउनु जाँदैछौँ। एकछिन अब भाइहरू आउँदैन, म तिनीहरूलाई पर्खिन्छु होइन, आइसकेको छन्। अब एकछिनमा म भाइहरू अहिले भेट्नेछु म। सो मसँग भाइहरू पनि भेटिसक्यो होइन। अब एकछिनमा हामी अब मासु ल्याउनु जानेछौँ पसलतिर। अब त्यहीँ गएर पसलमा देखाउनेछौँ। सो हामी चाहिँ यहाँ पसलमा आइसकेको छौँ, मासु अर्डर पनि दिइसकेको छ। यसको टेस्ट सो गाइज मैले चाहिँ टमाटर र प्याज चाहिँ चोरेर ल्याएको है गाइजहरू। मासु पनि पकाउन लागिसक्यो होइन गाइजहरू। हामी अब एकछिनमा अब मासु पाक्यो भने अब हामी सिधै देखाउन के छ ए मासु हान्नु पर्छ अखबार दिउँसो आगो बोल्या त हुन्छ देखिन त्यो झ्या मजा आएन कि झमै भएन कि हामी तिन भाइको आज मासु पार्टी हुँदैछ। के छ भन्नुपर्ने त केही छैन। आज मासु पार्टी हिजो हाम्रो एनी टाइम पार्टी भइरहेको छ। एक दिन बोके खाइदिनु हो र बुङ्गुर है बुङ्गुर आउन एक दिन ल बुङ्गुर त हान्यो तर बुङ्गुर हिजो कहाँ काटेर हिजो कस्तो अब नुन नमक हाल्नु पर्ने भयो यो चर्को हाल्छलाई न त अब पुरा उहालो मान्छे होइन बनाउन हेर त केटा के छ केटा भोकसोक लाग्यो होला होइन? के छ मासु अब पाक्दैछ क्यार्ने त अब खाम्ला होइन? हालिहाल्ने हो र नहाल्नु अहिले हाल्ने त म हेर्छु मासु अब यो मासु पाकेर भुजा सुजा हालिदिने कार्यक्रम भइरहेको छ होइन। अब एकछिनमा अब हामी खाइदिन्छौँ होला। किन खाले भने कि हातले मिसाएन हातले मिसा ताता जोला हालिदिउँ। सो मासु पाकेर रेडी भयो। अब भुजा सुजा हालिसक्यौँ हामीले। अब एकछिनमा जाम हालिदिन्छ। अब केटा के छ मिठो मिठो छ मिठो छ कि नै यता चुवाला यार धेरै मिठो भयो धेरै मिठो भयो होइन हाल्थ्यो थोरै मिठो छ वाइल्ड मिठो होइन मिठो होइन नमिठो खान्छु न म मिठो खान्छु कस्तो भयो आउने मिसाने तल ग्रेभी मिसाएन बनाउनेको पहिला भन्नु। सो गाइज हामीले खाएर पनि सकिसक्यो होइन। अब एकछिन हामी रेस्ट गर्छौँ अनि त्यसपछि निस्किन्छौँ। सिङ्को ल्याएर नि त बनाएर हामी एकछिन रेस्ट गर्छौँ, मजाले बस्छौँ, गफसप गर्छौँ हामी तिन भाइ। अनि पछि हामी लाग्नेछौँ अनि गएर एडिट गरेर अनि पोस्ट गरेर अनि बल खेल्न जानु सक्छ यार। बल खेलेको भिडियो पनि आउँछ कि चिन्ता नगर्नु न। ट्रेनिङ गरेको सबै आउँछ 2-4 दिनमा। अब रेस्ट गरेर पनि सकिसक्यो होइन। अब हामी घरतिर लाग्नेछौँ। सो नयाँजना हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। हस्त बाई बाई, जय नेपाल।